मैले के गल्ती गरेर तिमीले यस्तो भन्दैछौ मलाई चाहिँ? आखिर भयो के कमी मबाट? तिमी कसको भयो? उसको हातमा लाग्दैछौ होला मेरो होइन बाबाको थियो होला, मैले केही ल्याएन, मलाई चाहिँ छैन रुवाई होइन, नक्ली हाँसो नक्ली रुवाई मैले जिन्दगी धेरै देखाएको छु। आमालाई चाहिँ जुन एउटा कटाक्ष गरे जुन शब्दावली प्रयोग गरे त्यो के सर्वथा गलत छ। आयुष यसमा चुकेका छन्, सुधार्नुपर्छ। पुत्र जति से कुपुत भए पनि कहिले पनि आमा चाहिँ के भन्दाखेरि त्यसलाई माया गरेर आउँछ कि, जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भने त्यो आमाको काख स्वर्गभन्दा प्यारो हुन्छ। अहिले चाहिँ विश्व जगतले चाहिँ के भन्दा आयुष र चाहिँ लिजाको विवाहको सम्बन्धमा एउटा इन्टरनेसनल चाहिँ एउटा भनौँ एउटा प्रतिभा कमाएर दुई चार पैसा कमाउँदैमा म को हुँ, म यहाँसम्म मलाई कसले पुऱ्यायो, मलाई कसले जन्म दियो, मेरो जन्मस्थलको स्रोत के हो, को त ममता मै आमा भने त्यो खालको एउटा भनौँ एउटा विशाल हृदयबाट सोच्नु पऱ्यो नि। मै छ दिनको बालकलाई बाउलो बाउ टुरो पऱ्यो भएर गरेकोलाई यस्तो हुर्काउनमा कसको योगदान रह्यो, मलाई यहाँसम्म बोला बनाउनमा कसको योगदान रह्यो, त्यो योगदान आमाको ऋण आयुषले तिर्न सक्छ? बाउ र आमा भनेको जीवित चाहिँ भगवान हुन्, यति कुरा बुझ्नुहोस्। आमा भनेको सबभन्दा संसारको ठुलो भगवान हो। बाउ र आमालाई जसले चाहिँ तिरस्कार गर्छ, बाउ र आमालाई जसले अपमान गर्छ, त्यसको जीवनमा कहिले पनि कल्याण पनि हुन्न, उन्नति पनि हुन्न, समृद्धि पनि हुँदैन। उसो के हुन्छ, बेइज्जती भएर चाहिँ मृत्यु आवरण गर्ने अवस्था बन्छ। बाउ र आमा भनेका जीवित भगवान हुन्, मरिसकेपछि के भन्दा पितृदेव हुन्छन्, मातृदेव हुन्छन्। आमा भनेको आमा, आमालाई नो क्वेसन, आमाप्रति क्वेसन गर्नु मूर्खता, जेसुकै होस्। आयुषले जुन कुराहरू आमालाई चाहिँ जुन एउटा कटाक्ष गरे जुन शब्दावली प्रयोग गरे त्यो के सर्वथा गलत छ। आयुष यसमा चुकेका छन्, सुधार्नुपर्छ। हाम्रो यहाँकै लोकप्रिय मिडियमद्वारा के भन्न चाहन्छु भन्दा आयो आफ्नै आमालाई चाहे उनले बिहा गरेर गएकी हुन्, चाहे बच्चा पाएकी हुन्, आखिर कोन त उनी आमा हुन्, कसकी आमा हुन्, आयुषकी आमा हुन् भने त्यो त्यो चाहिँ नारीलाई यस प्रकारको चाहिँ अवहेलना गर्नु उनको भविष्य उनको लागि पनि के भन्दा भनौँ एउटा राम्रो चाहिँ परिणाम आउँदैन। किनभने पितृ आयुषले पनि यस्तो भनेका छन् कि के भन्यो भन्दाखेरि अब मैले भनौँ न जानेर आमाले चाहिँ सायद यो कामहरू गर्नु भएन होला, होइन अन्जानमै भयो होला भन्ने यस्तो कहीँबाट देखिन्छ। आयुष त अहिलेको पुस्ता हुन् होइन, उनले चाहिँ अब यो उमेर कलिलो उमेर छ, यो बच्चा उमेरमा चाहिँ उनले बुझ्न जानेनन् कि होइन आमा आमाले भनेको आमा घरभित्रको कुरा चाहिँ उनले हजुरआमाले भनेको कुराहरू बढी सुने कि होइन, हजुरआमाले के भन्नुभयो, आमाको कुराहरू बढी सुन्न चाहेनन् कि उनले होइन, त्यो पहिलाको कुराले गर्दा चाहिँ उनलाई चाहिँ केही न केही टर्चर भएको हुनसक्छ। यसमा यस्तो छ यसलाई के त भन्दाखेरि आयुषलाई हामीले मिडियाद्वारा मिडियामा आइसकेको कुरा मिडियाद्वारा नै हामीले सचेत अथवा चाहिँ सुझाव दिनुपर्ने कुराहरू भन्छ। त्यसले गर्दा चाहिँ आयुषले के त भन्दा घरको समस्या घरमा नै घरबाट नै समाधान गर्नुपर्छ, पर व्यक्ति र सरकार र समाजले गर्दैन। यो आएर के भने आफ्नै आमा आमा छोराको झगडा चाहिँ समाजमा ल्याएर चाहिँ के भन्दा समाजलाई दूषित बनाउने र बाबु छोरा र बाबुको आमाको जुन सम्बन्ध छ त्यो पवित्र सम्बन्धलाई चाहिँ स्थापित एउटा धर्म कर्म होइन मान्यता संस्कारका कुराहरूलाई पनि मध्यनजर राख्नुपर्छ। आयुषमा के हुनसक्छ भन्दा उनमा शिक्षाको कमी हुनसक्छ, नबुझिएका कुरा हुनसक्छन्, त्यसैले कलिलो उमेर भएको हुनाले हामी के चाहन्छौँ भन्दा जसले कुपुतो जाए त क्वचिदपि कुमाता नभवती भन्छ के संस्कृतमा। पुत्र जति से कुपुत भए पनि कहिले पनि आमा चाहिँ के भन्दाखेरि त्यसलाई माया गरेर आउँछ कि, कुपुत हुँदैन। त्यसैले आमा भन्ने चिजको शब्दावली अत्यन्त गम्भीर छ। आमा भनेको जो सृष्टि पनि हो, जननी पनि हो, वन्दनीय पनि हो, महाकाली पनि हो, मा लक्ष्मी पनि हो, मा सरस्वती पनि हो, ममतामय वात्सल्यमय चाहिँ यो धरती पनि हो, त्यही तपाईँले भनिसक्नु होइन, जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भने त्यो आमाको काख स्वर्गभन्दा प्यारो हुन्छ। त्यस्तो आमालाई यो प्रकारको चाहिँ कुराहरू बजारमा आउनु नराम्रो हो र आयुषले पनि कुरालाई आमाबाट त्रुटि भएको छ भने बसेर समाधान गर्नु पऱ्यो, हजुरआमालाई राख्नु पऱ्यो, छिमेकीलाई राख्नु पऱ्यो, आफ्नो परिवारलाई राख्नु पऱ्यो, परिवार बिचबाट सल्युसन गराउनु पऱ्यो, समस्याको समाधान गर्नु पऱ्यो। अहिले चाहिँ विश्व जगतले चाहिँ के भन्दा आयुष र चाहिँ लिजाको विवाहको सम्बन्धमा एउटा इन्टरनेसनल चाहिँ एउटा भनौँ एउटा प्रतिभा कमाएर दुई चार पैसा कमाउँदैमा होइन आत्तिनु बात्तिनु लस्किनु मस्किनु चस्किनु ए पाएँ भनेर क्वाप खानु जहाँ बस्नु पाएर थ्याच्छ बस्नु त भएन नि त। आफ्नो एउटा भूमिका मेरो म के को थिएँ, म को हुँ, म यहाँसम्म मलाई कसले पुऱ्यायो, मलाई कसले जन्म दियो, मेरो जन्मस्थलको स्रोत के हो, को त ममता मै आमा भने त्यो खालको एउटा भनौँ एउटा विशाल हृदयबाट सोच्नु पऱ्यो नि। आज अनाथ छ मै छ दिनको बालकलाई बाउलो बाउ टुरो पऱ्यो भएर गरेकोलाई यस्तो हुर्काउनमा कसको योगदान रह्यो, मलाई यहाँसम्म बोला बनाउनमा कसको योगदान रह्यो, त्यो योगदान आमाको ऋण आयुषले तिर्न सक्छ, कदापि सक्दैन,
बाउ र आमाको ऋण, बाउ र आमा भनेको जीवित चाहिँ भगवान हुन्, यति कुरा बुझ्नुहोस्। किन आज तपाईँ जमानी हुनुहुन्छ, यो त जन्मिन्छ, बाल आश्रम, ब्रह्मचारी आश्रम, सन्यास आश्रम होइन, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम छ नि त, भने के भन्दा मान्छे जन्मिन्छ मर्छ, यो त स्वाभाविक प्रक्रिया हो। भने म कुन धरातलमा थिएँ, मेरो बाल्यकाल कस्तो थियो, मैले बाबुको बाबुको माया पाइनँ भने मेरो मायाले मेरो आमाले एउटा भनौँ दुःख सुख श्रम पसिना चुहाएर चाहिँ दस धारा दुध खुवाएर मलाई आज यहाँसम्म पुर्याउनु एउटा व्यक्तित्व र नेतृत्व र जननीलाई मैले यो खालको कुरा गर्नु हुँदैन भन्ने खालको एउटा चेतना आयुषमा आउनु नै पर्छ। हेर्नुहोस्, आमा भनेको सबभन्दा संसारको ठुलो भगवान् हो, आमा भनेको जन्म दिन्छन् भने कर्म दिने बाउ हो। बाउ र आमालाई जसले चाहिँ तिरस्कार गर्छ, बाउ र आमालाई जसले अपमान गर्छ, त्यसको जीवनमा कहिले पनि कल्याण पनि हुन्न, उन्नति पनि हुन्न, समृद्धि पनि हुँदैन, उसो के हुन्छ बेजिती भएर चाहिँ मृत्यु आवरण गर्ने अवस्था बन्छ। बाउ र आमा भनेका जीवित भगवान् हुन्, मरिसकेपछि के भन्दा पितृदेव हुन्छन्, मातृदेव हुन्छन्, त्यो भन्दा देवताभन्दा माथि के हुन्छ पितृदेव हुन्छ। यदि पितृ खुसी भएनन् भने देवताले पनि तपाईँलाई केही दिन सक्दैन। यदि भगवान् शङ्करको तपाईँले आराधना गर्नुभयो भने के हुन्छ भन्दा भगवान् शङ्करले पितृ सोच्छन्, तपाईँको छोराले नातिले यो कुरा मागेको छ, म के गरौँ, तपाईँ सन्तुष्टि हुनुहुन्छ भने पितृ प्रभु म सन्तुष्टि छु, मेरो नाति, मेरो छोरा, मेरो बुहारी जति मागेको छन् दिनुहोस् भने, भनेपछि अब देवताले पनि केही दिनु छ, कर्म, भाग्य होइन, धन सम्पत्ति, प्रारब्ध होइन, यी कुराहरू दिनु छ भने चाहिँ देवताले पनि पितृलाई सोधेर मात्रै दिन्छन्, नभएदेखि ब्रेक हुन्छ, त्यो द्वार बन्द हुन्छ। यो नीतिको नीतिले वर्णन गरेको साथसाथ चाहिँ के भन्दा व्याख्या पनि हेर्नुहोस्। त्यसैले आमालाई जे जस्तो भए तापनि आमा हो, आमालाई सम्मान गर्नु आयुषको धर्म पनि हो, कर्तव्य पनि हो, एउटा छोराले निर्वाह गर्नुपर्ने दायित्व पनि हो। हेर्नुहोस्, आमाले यति गल्ती गरेको भए पनि छोराले माफ गर्नुपर्छ, आमा भनेको आमा हो, आमालाई नो क्वेसन, आमाप्रति क्वेसन गर्नु मूर्खता, जे सुकै होस्, जन्म दियो, हुर्कायो, पढायो, लेखायो, मान्छे एउटा के भन्दा अबोध चाहिने पशु, अब बालक त पशु हुन्छ, बालकले के हुन्छ भन्दा आफूले दिशा गरेको चिज पनि आफै खाइदिन्छ, इनोसेन्ट हुन्छ होइन। तर के भन्दा जन्म ना जायते शूद्र कर्मणा दिजो उच्चते भन्छ कि, जन्म ना बित्तिकै सबै शूद्र भनेको इनोसेन्ट हुन्छ, उसले कर्मले, ज्ञानले, संस्कारले, हुर्का उसको शारीरिक बनावटले, उसलाई दिएको शिक्षाले महान बन्छ, विद्वान बन्छ। विद्वान भनेको ब्राह्मण भनेको विद्वान हो, यहाँ त जातपातिका कुरा केही पनि छैन। जन्म ना जायते शूद्र कर्मणा दिजो, त्यो कर्मको आधारमा आज देख्नुभयो भने पशुपतिमा चाहिँ कोटी होम लगाउँदाखेरि त्यहाँ भनौँ कृष्ण कि समती महाराज चाहिँ विश्वकर्माले आएर चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रवचन दिनुभयो, कहाँ छ जात? हामी समाजलाई द्वन्द गराउने, हामीले जात जातिको नाममा, धर्मको नाममा विभेद गराउने, लडाउने हामीले नै हो। मान्छेको जात हुँदैन, हामी नेपाली हो, नेपाली हामी मानिसको एउटा जात हो र नेपाली भनेको हाम्रो पहिचान हो। त्यो तरिकाले राष्ट्रभाव पनि जगाउनु पऱ्यो भने एउटा युवाले एउटा आमालाई यस्तो खालको तिरस्कृत कुराहरू मिडियामा आउनु लज्जास्पद हो भन्ने मेरो चाहिँ आन्तरिक विश्लेषण पनि हेर्नुहोस्। जस्तै डिसी साहब होइन, अब घरमा चाहिँ एउटा छोरा हुन्छ अथवा दुइटा छोरा होला होइन, उस छोरालाई छोराले चाहिँ बिहे गर्छ होइन, घर बुहारी आउँछ, बुहारी भित्रिन्छ होइन, बुहारी भित्रिसकेपछि त्यो घरले अपवित्र हुन्छ अरे क्या, कतिपय ठाउँ भनिन्छ क्या, बुहारी आइसकेपछि नारी हो नि त होइन। जस्तै यहाँ के कुरा आयो भन्दाखेरि एलिजोको कारण चाहिँ आयुष र आमाको सम्बन्धमा दरार आएको हो अरे एलिजोको कारणले गर्दा चाहिँ भनेर यहाँ कुराहरू आइरहेको छ क्या, त्यो हुनसक्छ? यो के छ भन्दाखेरि लभ इज ब्लाइन्ड भन्छ कि, हेर्नुहोस्, प्रेम नै जीवन हो, जहाँ प्रेम छ त्यहाँ जीवन छ, जहाँ प्रेम छैन त्यहाँ जीवन छैन, त्यहाँ लाइफै छैन, नो लभ नो लाइफ। त्यो उनीहरूले प्रेममा चाहिँ जात जाति धर्म संस्कारको कुरा आउँदैन, मानवताको कुरा आउँछ। उनी महिला हुन्, महिला जाति भइन्, ऊ आयुष चाहिँ के भन्दा पुरुष जाति भइन्, यो दुईवटामा डिफाइन छ। र तपाईँले भन्नु हो आज अर्काको छोरी आफ्नो घरमा बुहारी भएर आउँदा त्यो घर पवित्र हुन्छ भन्नुहुन्छ भने, तपाईँको छोरी अर्काको घरमा बुहारी भएर जाँदा तपाईँले के भन्नुहुन्छ? यस्तै कि अब यस्तै खालका गलत प्रचार र कुप्रचारको कारणले समाज दिग्भ्रमित भएको अवस्था हो। त्यसैले हामीले भन्छौँ नि छोरीलाई उच्च शिक्षा दिनु, उच्च होइन, छोरीलाई उच्च शिक्षा र संस्कार दिनुहोस्, दाइजो होइन, उच्च शिक्षा र संस्कार चाहिएछ। त्यो उनीहरूले के भन्दा जसले आफ्नो बाबु आमा नाता पाता गोता सबै छोडेर एउटा एउटासँग होइन विवाह गरेर होइन आफ्नो कुल कुटुम्ब इष्ट बन्धु बान्धव साथी सङ्गतिलाई छोडेर एउटाको घरमा चाहिँ आफ्नो जीवन समर्पण गरेर आएको चेलीलाई
उनी आउँदाखेरि घर अपवित्र हुन्छ, झगडा हुन्छ भन्ने कतिसम्म मानवीय जगतको चाहिँ यो घोर अपराधजनक चाहिँ यो पीडाका चाहिँ सन्देश र चाहिँ वाक्यांशहरू हुन्, यो गलत हो। त्यसैले के भन्दा चेली भनेका सम्मानित हुन्, सृष्टिका जननी हुन्, जो जस्तो संसारमा रहेका जति नारीहरू छन् ती वन्दनीय छन्, आदरणीय छन्, माननीय छन्। र तथापि चाहिँ के भन्दा कतिपय अवस्थामा नारीहरूले चाहिँ वेदना तुरन्त पोख्न सक्छन्, आँसु झार्न सक्छन्। तर चाहिँ के भन्दा नेपालकै परिप्रेक्ष्यमा हेर्ने भने आफ्नै स्त्रीबाट, आफ्नै स्त्रीबाट चाहिँ पुरुष हिंसा चाहिँ व्याप्त छ, तर पुरुषले आँसु झार्दैन, उसले चाहिँ सहज तरिकाले, उसलाई भनौँ साहस तरिकाले सहेर बसेको अवस्था पनि छ। त्यसैले एकअर्कामा सद्भाव, प्रेम र सहिष्णुता हुनुपर्छ। छोरी भित्राउनु दिनु यो चाहिँ हाम्रो कल्चर हो, होइन? त्यो कल्चरलाई हामीले मान्नुपर्छ। एलिजालाई दोष दिनु कारण के, यिनीहरू एलिजा त जबरजस्ती आएको थिएन, यिनीहरू टिकटकमा चाहिँ के भयो भन्दा वर्षौँसँग चाहिँ हाई हलो भयो, होइन? तिमी बिना म बाँच्न सक्दिनँ, तिमीलाई मैले चाहिँ के भन्दाखेरि तिमी मसँग चाहिँ विवाह गर्नुपर्छ, तिमीलाई मैले चाहिँ पाएँ भने भने जुन जुनको तारा पनि टिपेर देउला, तिम्रो मेरो जीवन बिताउला, होइन? हाम्रो चाहिँ इक्वेल एज पनि छ भनेर चाहिँ वर्षौँसम्म टिकटकमा सञ्चार मिडिया माध्यमद्वारा प्रेम गरेर चाहिँ वैवाहिक बन्धनमा बाँधिसकेपछि एलिजालाई दोष दिनु यो गलत कुरा हो। यो के भन्दा मानवीय चाहिँ के भन्दा तपाईँको चाहिँ यो शिक्षा होइन, एउटा अज्ञानताको पराकाष्ठा हो, यसलाई विशेष रूप मान्नुभन्दा पनि अब के भन्दा आयुषले चाहिँ यी कुराहरूलाई यो बजारमा ल्याउनुभन्दा आफ्नो आमालाई सम्मान, इज्जत, प्रतिष्ठा दिएर यो नमस्या नयाँ घर छ भने नयाँ घरमा आमालाई एउटा कोठा दिएर, कोठा दिएर मान सम्मान इज्जत सहित बस्ने अवस्था छ भने गर्नु पऱ्यो, होइन? आफूसँग पैसा छ भने उहाँलाई के भन्दा ए बाबु ऋणको भार त तिर्नु पऱ्यो नि, आमाको बाबुको ऋण तपाईँले तिर्न सक्नुहुन्न, तपाईँ त सुनकै हेलिकप्टर कप्टरमा घुमाए पनि, सुनकै घर बनाए पनि त्यो नेभर तपाईँले तिर्नै सक्नुहुन्न, त्यो त्यस्तो चाहिँ चिज हो के, त्यो अर्कै ठाउँमा बिहे गर्नुभयो उहाँले, होइन? अनि छोराछोरी पनि छन् उहाँसँग भन्ने कुरा पनि आइरहेको छ, होइन? त्यो कारणले गर्दा पनि आयुषले नबिताएको हुनसक्छ। दुईवटा कुरा छ, हेर्नुहोस् के छ भन्दा उहाँले बिहा गरेर गइसकेपछि उहाँको सम्पन्नता होइन अब त आर्थिक समृद्धिमा अथवा जीवनयापन गर्नुको लागि होइन कमी भएको अवस्था भएर नै यो कुरा आएको, हेर्नुहोस्। भोलि कुरो बुझ्नुहोस्, मेरो इन्भेस्टिगेसनले त्यो भन्छ, यदि उहाँ गएको अवस्था छ, बच्चा बच्ची भएको अवस्था छ भने त्यो त्यो पक्षबाट उहाँको स्याहार सम्हार होइन अब दैनिकी नचलेको अवस्थामा आएर अहिले तँलाई मैले पढाएँ लेखाएँ, म पनि आमा हुँ, मलाई पनि केसो हेरिदिएन भनेर चाहिँ याचना, आमाले आफ्नो छोरासँग याचना गरेको कुराहरू मलाई लाग्छ त्यो याचनामा चाहिँ के भन्दा त्यहाँ त्यो घरभित्रबाट चाहिँ उनकै आमालाई नै के भन्दा प्रताडित गरिएको अवस्था हो। जानु बस्नु आउनुभन्दा पनि मूल मैले तपाईँलाई भने मलाई कले जन्मा कले हुर्का, मेरो दायित्व के हो, कर्तव्य के हो, समय काल परिस्थिति जवानीले चाहिँ के भन्दा भनौँ एउटा खुम्चिएर बस्ने कुरो त होइन, होइन? अब तपाईँको किन अब तपाईँको जन्म जवानी समय त कहिले मृत्यु त कहिले फिर्ता हुँदैन, त्यो उनीहरू जवानीमा आवश्यकता हो, ह्युमन निड्स हो, होइन? अब यदि भनौँ आयुषलाई आयुषलाई शिक्षा दीक्षा नदिएर अलपत्र टुरो पारेर उनी हिँडेकी भए त्यो चाहिँ गलत हो, है? त्यस्तो आमालाई त्याग्नुपर्छ, त्यो पनि साथी एकको अरू जाने पनि होइन, तर उनले त आफ्नो निर्वाह पुरा गरे नि, आफ्नो जोस जवानीमा आफ्नो त्यस्तो पीडा होइन सहेर चाहिँ कसैको चाहिँ साथ लिएर अगाडि बढ्यौँ भने कौन सा आपत्ति भयो, त समाजले ग्रहण गरेको कुरा हो, यसलाई समाजले मानेको कुरा हो, नेपालको कानुनले पनि अधिकार दिएकै कुरा हो भने यो कुरालाई के भन्दा एक अर्कामा आपसी अन्डरस्ट्यान्डिङमा रहेर एलिजासबाट विदेशी चेली हुन्, उनलाई पनि सम्मान गरेर आयुषले चाहिँ आफ्नै आमालाई चाहिँ दिनुपर्ने चाहिँ ठिक छ सँगै नराखे पनि उनलाई दिनुपर्ने आर्थिक सहयोग अथवा के छ त्यो कुराहरूलाई समस्याको समाधान गरेर यो अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। सुन्यौँ होइन, हामीले सबै कुराहरू थाहा पायौँ होइन, टिकटकमा धेरै कुराहरू सुनियो, आयुषी एलिजे र आमाको होइन, सुनिसकेपछि अब कानुनले के भन्छ सर, यी कुराहरूलाई घराइसकेको कुरालाई चाहिँ कसरी हेरिरहेछ? अब तपाईँले एउटा प्रुभ डिसिभको नामले चाहिँ अब छोराले यदि मानव गल्ती गरे तापनि पनि आमाले गल्ती गरे भए तापनि होइन, कानुनमा चाहिँ के छ? अब दुईवटा कुरा के छ भन्दाखेरि यदि चाहिँ आयुषको आमा अरूसँग नगएर एकाग्र रूपमा बस्नुभएको भएदेखि उहाँले चाहिँ पाउने अधिकार सुरक्षित हुन्छ। अब अहिले चाहिँ के भन्दा अन्यत्र गइसकेको अवस्था हो भने अब सबै कुराहरू जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ छोराको अधिकार बन्दैन, तथापि नैतिक जवाबदेता र चाहिँ के भन्दा आफूलाई जन्म दिने आमाभन्दा ठुलो संसारमा केही हुँदैन भन्ने मान्यतालाई हामीले शिरोधार गरेर समाजलाई रूपान्तरण गरेको अवस्थामा र बाबुआमालाई जीवित भगवान्को रूपमा हामीले स्थापित गरेर पूजा गरेको अवस्थालाई मध्यनजर राख्दा उनले सम्मान गर्नु र व्यवस्थापन गर्नु बाहेक विकल्प छैन र यसमा कानुन प्रभावित हुँदैन।
कानुन कतिखेर प्रभावित हुन्छ भन्दाखेरि झै झगडा हुनु अथवा अपाच्य चाहिँ गाली गलोजका कुराहरू आए भने तपाईँ आमालाई आरोप लगाए, छोरालाई आरोप लगाइन्, यो कुरामा चाहिँ के हुन्छ? बाबा छोरा बा आमा छोराको बाबाबाट आरोप प्रत्यारोपले चाहिँ कानुन प्रभावित हुँदैन। प्रत्यारोप र आरोपमा पनि तथा नामका कुराहरू, सार्वजनिक बेइज्जतीका कुराहरू, हातपातका कुराहरू, तछाड मछाडका कुराहरू होइन, एउटा समाजमा अपाच्य र कानुन विपरीतका कुराहरू, शब्दावली, झैझगडाहरू यदि चाहिँ सामाजिक सञ्जालमा आउँछन् भने त्यसमा कानुन चाहिँ प्रभावित हुन्छ। हस् सर, समय र सम्वाद, धन्यवाद। जय जननी, जय मातृभूमि।